नमस्कार दर्शकबिन, न्यूज 24 टेलिभिजन को विशेष प्रस्तुति घरबाट प्रश्न घरमै जवाफमा यहाँलाई स्वागत छ। म वीरेन्द्र जैरो। दर्शकबिन, घरबाट प्रश्न घरमै जवाफको निरन्तरता स्वरूप आज हामी फेरि पनि उपस्थित भइसकेका छौँ र देशभरका विभिन्न जिल्लाको अपडेट के छ, पछिल्लो अवस्था के छ, यस विषयमा केन्द्रित हुनेछौँ र समग्रमा कोरोना भाइरसको सम्भावित जोखिम नियन्त्रणका लागि यति बेला के कस्तो किसिमको प्रयास भइरहेको छ, तयारी कस्तो छ, अवस्था के कस्तो छ, यसबारे जानकारी लिनेछौँ र देशभर लकडाउन अर्थात् बन्दाबन्दीको एक महिना बढी भइसक्दा यसको प्रभाव, यसको कार्यान्वयन के कस्तो भइरहेको छ र लकडाउनले विशेष गरेर आम सर्वसाधारणमा निम्ताएको समस्या, जिज्ञासा र उनीहरूको गुनासो सम्बोधनका लागि प्रदेश सरकार, स्थानीय सरकार, जनप्रतिनिधि, स्थानीय प्रशासनको भूमिका के कस्तो छ, यस विषयमा जानकारी लिनेछौँ र आज पनि हामी निरन्तर रूपमा यस विषयमा जानकारी अपडेट यहाँहरूलाई गराउनेछौँ। दर्शक महानुभावहरू, यति बेला लाग्छौँ हामी सबैभन्दा पहिले धनुषातर्फ। धनुषाबाट टिभी जर्नलिस्ट घनश्याम मिश्र हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। घनश्याम, जानकारी गराउनुहोस्, यति बेला लकडाउनको एक महिना बढी भइसकेको छ, यो एक महिना बढी हुँदासम्म तपाईँले विशेष गरेर धनुषा जिल्लामा लकडाउनको प्रभाव कस्तो भएको छ, यो लकडाउनको एक महिनाको समयलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? वास्तवमा वीरेन्द्र, यो लकडाउनको 30 दिन भन्दा बढी भइसकेको बेलामा लकडाउनको प्रभाव जति दिन बित्दैछ त्यो पहिला जस्तो, खास गरेर आजभन्दा झन्डै 20 दिन पहिलाको जुन अवस्था थियो त्यो चाहिँ छैन। अलिकता खाद्यान्नका पसलहरू, त्यसपछि रेसिडेन्सियल इलाकामा भएका पसलहरू पनि खुलिरहेका छन् र धनुषा जिल्लामा खास गरेर यति बेला रमजानको बेला छ। रमजानको बेलामा मुस्लिम समुदायहरूको, मुस्लिम धर्मावलम्बीहरूको पर्व भएको हुनाले भिडभाड बढी हुन सक्ने भएको हुनाले हिजो मात्रै खास गरेर स्थानीय प्रशासन र मुस्लिम अगुवा नेताहरू पनि विभिन्न मस्जिदहरूमा गएर उहाँहरूले आग्रह गर्नुभएको छ, यो खास गरेर साँझ रोदा तोड्ने बेलामा तपाईँहरू भिड नगरिदिनुहोस् भनेर उहाँहरूले आग्रह गरेको हो। मैले आफै पनि रिपोर्टिङ स्थलगत गरेका थियौँ र उहाँहरूले भिड बढीभन्दा बढी नहोस्, सोसियल डिस्टान्स कायम गरेर कुनै पनि काम गरौँ भनेर भनिराख्नु भएको अवस्था छ र समग्रमा जिल्लाको अवस्था यति बेला ठिकै भन्नुपर्छ। जस्तो घनश्याम, यति बेला एक महिना बढी भइसक्दा यो बन्दाबन्दीको समयमा जो स्थानीय सरकार छ, धनुषा जिल्ला अन्तर्गतका स्थानीय सरकारको गतिविधिलाई कसरी विश्लेषण गर्न सकिन्छ? उहाँहरूको गतिविधि जे जस्तो रह्यो यो एक महिनाको अवधिभर, उहाँहरूले गरेका तयारीहरू, यसलाई चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ कि यहाँले अब रेगुलर रूपमा रिपोर्टिङ पनि गरिरहनु भएको छ? यो धनुषा जिल्लामा वीरेन्द्र, स्थानीय सरकारको जुन भूमिका छ त्यसलाई लिएर मिश्रित प्रतिक्रियाहरू आइरहेको छ वीरेन्द्र। खास गरेर मुख्य रूपमा राहत वितरणमा अलिकता चाहिँ समस्या देखिएको छ। विभिन्न पालिकाहरू, खास गरेर धनुषा जिल्लाका 17-18 पालिकाहरूमध्ये धेरै ठाउँमा राहत वितरण पनि भइरहेको छ, हुँदैछ। र सबभन्दा महत्त्वपूर्ण कुरा यहाँलाई जानकारी गरौँ, योभन्दा अगाडि पनि हामीले श्रोताहरूलाई, दर्शकहरूलाई जानकारी गराएका थियौँ, जनकपुर धाम उपमहानगरपालिका मुख्य रूपमा देशकै सबभन्दा ठुलो उपमहानगरपालिका छ, तर जनकपुर धाम उपमहानगरपालिकाले अझसम्म पनि राहत वितरण गर्न सकेको अवस्था छैन। थुप्रै गाउँहरूबाट के पनि आरोप आयो भने, खास गरेर राजनीतिक दलहरू अथवा जुन वार्ड अध्यक्षको माध्यमबाट जुन संयोजक बनाएर उहाँहरूको माध्यमबाट जुन राहत वितरणको कार्यक्रम थियो त्यसमा चाहिँ सामग्रीहरू कमसल प्रयोग भएको र जुन पाउनुपर्ने व्यक्तिहरू छ ती व्यक्तिहरू नपाएका गुनासाहरू विभिन्न ठाउँबाट, विभिन्न पालिकाबाट आइरहेको बेलामा धनुषा जिल्लामा जनकपुर धाम उपमहानगरपालिका मात्रै होइन, अब यति बेला प्रदेश नम्बर 2 को अस्थायी राजधानी र केन्द्र पनि जनकपुर भएको हुनाले जनकपुरका 25 वटा वार्ड मध्ये अहिलेसम्म जनकपुर धाम उपमहानगरपालिकाले एउटा वार्डमा पनि खास गरेर राहत, सरकारी राहत भनौँ, त्यो चाहिँ पुगाउन सक्नु भएको छैन। र धन्यवाद दिनुपर्छ वीरेन्द्र, यहाँका स्थानीय समाजसेवी, युवा क्लब र विभिन्न व्यक्तिहरू जो व्यक्तिगत रूपमा उहाँहरूले खाद्यान्नहरू उपलब्ध गराएर विभिन्न वार्डमा, विभिन्न ठाउँहरूमा यति बेला भोजनको व्यवस्था गरिएको छ। भोजनलाई लिएर किन पनि महत्त्वपूर्ण छ भने, दुई छाक खानलाई भए पनि गरिब र विपन्न परिवारहरू, खास गरेर जनकपुर धाम महानगरपालिका 25 वार्डमा अधिकांश विपन्न परिवारहरू जुन हुनुहुन्छ, जसलाई दुई टाइम खानलाई पनि समस्या पुगेको छ, उहाँहरूको लागि जो स्थानीय लेभलमा समाजसेवीहरू, विभिन्न व्यक्तिहरूले व्यवस्था चाहिँ गरिदिनु भएको छ र उहाँहरू दुई टाइमको खाना व्यवस्थापन गरिराख्नु भएको छ। स्थानीय सरकारको
अनुभूति खास गरेर जनकप्रधान उपमहानगरपालिकाभित्र अहिलेसम्म हुन सकेको छैन। विभिन्न वार्डमा उहाँहरूले नामावली सङ्कलन गर्नुभएको छ, रिपोर्ट लिइसक्नु भएको छ, त्यो लिएको झन्डै 10-15 दिन पनि भइसकेको बेलामा पनि अझ पनि राहत चाहिँ जनकप्रधान उपमहानगरपालिकाभित्र पुगेको छैन। तर खास गरेर पालिका विभिन्न पालिकाहरूमा अन्य पालिकाहरूमा चाहिँ राहत वितरण कतै भइरहेको छ र कतै हुँदै पनि छ। वीरेन्द्र जस्तो घनश्याम, यति बेला अब विशेष गरेर आम नागरिकहरूले यस किसिमको गुनासो गरिरहँदा राहत नपाएको पनि यहाँले जानकारी गराइरहँदा, विशेष गरेर स्थानीय सरकारका पनि आफ्ना किसिमका चुनौतीहरू होलान्, अब अप्ठ्यारा परिस्थितिहरू होलान्, अब यो चाहिँ विशेष गरेर स्थानीय सरकारका चुनौतीहरू यहाँले के कस्तो किसिमको पहिचान गर्नुभएको छ? उहाँहरूले तयारी गरिरहँदा आफ्नो तर्फबाट पनि कोसिस गरिरहँदा उहाँहरूमा देखिएको त्यस्तो किसिमको चुनौतीहरू के छ? वीरेन्द्र, यो एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो। स्थानीय सरकार यति बेला खास गरेर उहाँहरूको मुख्य चुनौती भनेकै दुईटा मैले फिल गरेको छु। स्थानीय सरकार प्रमुख त्यसपछि उपप्रमुखहरूसँग हामी कुरा गर्दाखेरि दुईटा चुनौती मुख्य रूपमा देखिएको के देखिएको छ भने सरकारले जुन आकलन गरेर वडाहरूमा जुन जनसङ्ख्या छ र एउटा क्लस्टर छुटाउनु भएको छ कि फलान फलान व्यक्तिहरूलाई मात्रै राहत दिने र उहाँहरूले एउटा अनुमान गर्नुभएको थियो कि मुख्य रूपमा यतिसम्म आउन सक्छ भनेर डाटा आउन सक्छ, त्यसको सङ्ख्या बढेर गएको छ। त्यो कारणले गर्दा स्थानीय सरकारहरूलाई एउटा चाहिँ चुनौती के देखिएको छ भने हुने खानेहरू अथवा सम्पन्न व्यक्तिहरू पनि अब सरकारी राहत छ भने सरकारी राहतको नामको कारणले गर्दा उहाँहरूले नाम लेखाउनु भएको छ र सरकारले जुन क्लस्टर छुट्याएका छन् फलान फलान व्यक्तिहरू, फलान फलान समुदायहरू, यस्ता टाइपका व्यक्तिहरू, त्यो चाहिँ मुख्य रूपमा एउटा चुनौतीको विषय बनेको छ। अन्य हुने खाने व्यक्तिहरूको पनि नाम गएको छ र सरकारको अनुमानअनुसार एउटा वार्डबाट म्याक्सिमम 300-350 जति आउँछ होला। तर के देखिएको छ भने जनकपुरधाम महानगरपालिकाभित्रै विभिन्न वार्डहरूको कुरा गर्ने हो भने वार्डहरूले 1200 लिएर तपाईँको 200-250 सुरु भएर 1200-1500 नाम सिफारिस गएको छ र त्यति बेला जुन राहत प्रदेश सरकारले विभिन्न उपमहानगरपालिकालाई 20 लाख, महानगरपालिकालाई 25 लाख र गाउँपालिकाहरूलाई त्यसै गरेर छुट्याउनु भएको छ र उहाँहरूले जुन अनुमान गर्नुभएको थियो यतिसम्म आउन सक्छ त्योभन्दा बढी भएको हुनाले उहाँहरूले 30 किलो चावल दिने ठाउँमा 15 किलो कतै झार्नु भएको छ, 5 किलो दाल दिने ठाउँमा 1.5-2 किलो दाल छाल्नु भएको छ। त्यो मुख्य चुनौती देखिएको छ। र अर्को महत्त्वपूर्ण कुरा के पनि देखिएको छ चुनौतीको रूपमा भने स्थानीय सरकारले जुन स्ट्राटेजी बनाएका छन्, उहाँको जुन पहुँच छ वडादेखि घर घरसम्म, त्यसलाई चाहिँ उहाँहरूले राम्ररी सुरुदेखि नै आउने समस्या र चुनौतीहरूलाई फाइन राम्ररी गरिसक्नु भएको छैन। त्यो कारणले गर्दा दुईटा मुख्य समस्या यति बेला वीरेन्द्र देखा परिरहेको छ। अब घनश्याम, यति बेला यो चुनौतीलाई ट्याकल गर्नका लागि विशेष गरेर प्रदेश दुई सरकार, स्थानीय सरकार र स्थानीय प्रशासनको एक आपसमा पनि समन्वयात्मक भूमिका चाहिँ एकदमै पारदर्शी हुन जरुरी छ। समन्वयात्मक भूमिका एकदमै चनाखो तरिकाले गर्नुपर्ने जरुरी देखिन्छ। अब यो समन्वयको अभाव कहीँ कतै महसुस भएको छ अथवा समन्वय ठिकठाक छ के छ? प्रदेश दुई सरकार, स्थानीय सरकार र स्थानीय प्रशासन एकदमै महत्त्वपूर्ण कुरा र प्रश्नको रूपमा लिन सकिन्छ किनभने सहकार्य र संवादको माध्यमबाट मात्रै कुनै पनि समस्या समाधान हुन सक्छ र यो विषम परिस्थितिमा कोरोनाको महामारी भइरहेको बेलामा सरकार, स्थानीय सरकार र प्रदेश सरकारको जुन समन्वयात्मक भूमिका देखिनुपर्ने हो त्यो चाहिँ देखिएको अवस्था छैन। सुरुदेखि नै खास गरेर प्रदेश नम्बर दुईको कुरा गर्ने हो भने विभिन्न पालिकाहरूमा विभिन्न पार्टीका व्यक्तिहरू चुनाव जितेर आउनु भएको छ, उहाँहरूको आफ्नो गाइडलाइन हुन्छ, आफ्नो मेनिफेस्टोहरू, पार्टीको आफ्नो लाइन हुन्छ। तर यो विषम परिस्थितिमा पनि जुन रूपमा, जसरी, जुन प्रकारले मुखरित रूपमा बाहिर आउनुपर्ने हो समन्वयात्मक भूमिका, त्यो चाहिँ देखिएको अवस्था छैन। र वीरेन्द्र, त्यही कारणले गर्दा पनि अहिले कि चुनौतीहरू उहाँहरूमा थपिएको छ किनभने जहाँ जुन पालिकामा जनसङ्ख्याको जनघनत्वको हिसाबले जसरी बजेट विनियोजन गर्नुपर्ने हो त्यो चाहिँ नभएको भनेर गुनासो आइरहेको बेलामा सरकार प्रमुखले खास गरेर सहकारात्मक भूमिका निर्वाह गरेर जसरी उहाँहरूले पालिकाहरूलाई स्थानीय सरकार र प्रदेश सरकार बिचको समन्वयकारी भूमिका हुनुपर्ने हो त्यो देखिएको छैन। र वीरेन्द्र, एउटा कुरा म बिचमा जोड्न चाहन्छु, खास गरेर प्रदेश नम्बर दुईमा पछिल्लो समयमा सर्लाहीमा 14 वर्षीय एकजना यो किशोरकोमा पोजिटिभ देखिएपछि यति बेला प्रदेशकै केन्द्र भनौँ जनकपुरमा प्रादेशिक अस्पतालमा जुन स्वाब सङ्कलनको पिसिआर जुन रिपोर्टहरू आउनुपर्ने थियो त्यो आउन सकेको अवस्था छैन र स्वाब सङ्कलनको रिपोर्ट र परीक्षण कार्य यति बेला स्थगित भएको बेलामा विभिन्न प्रश्नवाचक चिन्हहरू खास गरेर स्वास्थ्य क्षेत्रमा खटिनुभएका र जिम्मेवार व्यक्तिहरू पनि आफ्नो असन्तुष्टिहरू व्यक्त गरिराख्नु भएको छ, त्यसको विश्वसनीयतामाथि प्रश्न उठेको छ र सैकडौँ स्वाबहरू परीक्षण भएको बेलामा अब फेरि अब के गर्ने त
अथवा ती डाक्टरहरूलाई अब क्वारेन्टाइन गर्ने अथवा उहाँहरूको पनि परीक्षण गर्नुपर्ने यस्ता बहसहरू यति बेला राजधानी जनकपुर धाममा चलिरहेको छ वीरेन्द्र। हुन्छ, यहाँलाई जानकारीका लागि धन्यवाद घनश्याम। दर्शक हुनुभयो भने त्यो घनश्याम मिश्र यति बेला धनुषा जिल्लाबाट हामीसँग प्रत्यक्ष जोडिनु भएको थियो र धनुषाको विशेष गरेर प्रदेश दुई स्थित धनुषा जिल्लाको समग्र अवस्था के कस्तो छ, त्यहाँ स्थानीय सरकारका चुनौतीहरू, आम नागरिकका चासो गुनासोहरू के कस्ता छन्, यस विषयमा केन्द्रित रहेर उहाँसँग हामीले जानकारी लियौँ।